यति भन्दै आज म परमेश्वरको वचन यहाँको सामनेमा ल्याएर आएको छु। विशेष गरी यो आशा मण्डलीको लागि आएको वचन हो। मैले धेरै वचनमा, शिक्षामा, दिनदिनको मेरो बाइबल अध्ययनमा म तपाईँको व्यक्तिगत जीवनलाई केन्द्र बनाएर वचन प्रचार गर्छु, ताकि तपाईँमा परमेश्वरको जीवन आओस्, ममा परमेश्वरीय जीवन आओस् भनेर व्यक्ति विशेषलाई ध्यान दिएर म परमेश्वरको वचन ल्याउँछु। तर आज चाहिँ म मण्डली विशेषलाई ध्यान दिएर वचन लिएर आउँदैछु, कारण 2 वर्ष भइसक्यो हाम्रो भेट हुन सकेको छैन र एक अर्कासँग भेट भएको छैन। मण्डलीमा समग्र विश्वासी एकै ठाउँमा आएर हामीले परमेश्वरको सेवा गर्न पाएका छैनौँ, वचन सुन्न पाएका छैनौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मस्तिष्कबाट, हाम्रो सोचबाट मण्डली के हो भन्ने कुरा बिर्सिरहेको पनि हुन सक्छौँ। मण्डली ओझेलमा परेको हुनसक्छ र हामी एक व्यक्ति केन्द्रित मात्रै भएर मण्डलीको व्यवस्था पनि हामीले गरेका हुन सक्छौँ। त्यो नहोस् भन्ने उद्देश्यलाई ध्यानमा राखेर आज आशा मण्डलीको लागि मसँग प्रभुको विशेष वचन छ, तपाईँले ध्यान दिनुहोला। यो वचनलाई प्रस्तुत गर्नको लागि म यो स्क्रिन सेयर गर्छु, केही कुराहरू लेखेर ल्याएको छु र आशा छ तपाईँले यो देख्नुहुनेछ र हलमा बस्नुहुने मित्रहरूले पनि पढ्न सक्नुहुनेछ भन्ने मलाई आशा छ। आशा मण्डलीको दर्शन के हो, यो हामीले आफैले आफूलाई सोध्नुपर्छ। यो पास्टरले मात्रै जवाब दिने नभएर प्रत्येक विश्वासीले दिन सक्नुपर्छ कि हाम्रो मण्डलीको दर्शन यो हो, हाम्रो मण्डलीमा हामी यो देख्न चाहन्छौँ। अर्को शब्दमा हाम्रो मण्डलीको पहिचान के हो, हामीले बाहिरका मानिसलाई आफ्नो मण्डलीको बारेमा बताउनु परेको खण्डमा कसरी हामी परिचय दिन्छौँ होला। हाम्रो विशेषता के हो, हाम्रो मण्डलीमा के चाहिँ ती विशेष कुराहरू छन् जो अन्त नपाइन सक्छ। यी 3टा प्रश्नको सेरोफेरोमा गएर म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँको मण्डलीको दर्शन के हो, तपाईँको मण्डलीको पहिचान कस्तो छ र तपाईँको मण्डलीको विशेषता के हो। कारण संसारमा हजारौँ, लाखौँ, करोडौँ मण्डलीहरू छन्। काठमाडौँमै पनि 100 हजारभन्दा पनि बढी हुन सक्छन्। हाम्रै छरछिमेक टोलमा पनि थुप्रै मण्डलीहरू छन्। त ती मण्डलीभित्रको विशेषता के हो त? तपाईँ अरूको मण्डलीमा जाँदाखेरि के देख्नुहुन्छ, हाम्रो मण्डलीमा आउँदाखेरि के भिन्नता पाउनुहुन्छ? हामीले त्यो थाहा पाउनुपर्छ। जसरी प्रत्येक व्यक्तिको आफ्नो जीवनको बारेमा दर्शन हुन्छ, त्यस्तै किसिमले मण्डलीको पनि दर्शन हुनु आवश्यक छ। त्यसपछि त्यो मण्डलीको एउटा चिनारी पनि हुन्छ। फलानु मण्डली चाहिँ यस्तो खालको मण्डली भनेर पहिचान दिन सक्नुपर्ने हुन्छ। र हाम्रो विशेषता, पहिचान भनेको नै हाम्रो विशेषता के हो, यी प्रश्नहरूको सेरोफेरोमा लगेर अब मैले के भन्दैछु भने मण्डलीको दर्शनसँग विश्वासीको दर्शनले मेल खानुपर्छ। मण्डलीको अगुवाहरूको, पास्टरको दर्शन एकातिर, विश्वासीको अर्कोतिर भयो भने त्यो काम लाग्दैन। मण्डलीको जसरी दर्शन छ त्यस्तै प्रकारले विश्वासीको पनि दर्शन हुन्छ, तर ती दुवै दर्शनहरूमा मेल मिलाप आएको हुनुपर्छ। जुन प्रकारको उद्देश्य लिएर त्यो मण्डली अगाडि बढ्दैछ त्यसै दर्शन उद्देश्य अनुसार विश्वासीको पनि कदम चलेको हुनुपर्छ। किनभनेदेखि दोस्रो छ, मण्डलीलाई व्यवस्था गर्दा विश्वासीलाई धेरै आत्मिक घाटा लाग्छ। मण्डलीको दर्शनसँग एक भएर बस्नु अत्यन्त आवश्यक छ विश्वासीको लागि। किनभने ख्रिस्टियन जीवन एकल काँटे जीवन होइन। ख्रिस्टियन जीवन परमेश्वरसँगको एकतामा, तर त्यो परमेश्वरसँगको एकता अनुभव र गर्नको लागि मण्डलीसँग एकता हुनु अत्यन्त आवश्यक छ। किनभने मण्डली येशू ख्रिस्टको शरीर हो। शरीरमा समावेश नभइकन हामी ख्रिस्ट मेरो शिर हो भन्न सक्दैनौँ। शरीर बिनाको शिर मरेतुल्य छ, शिर बिनाको शरीर पनि मरेतुल्य छ। यदि त्यो शरीरमा जीवन आउने हो, त्यो शिरमा पनि जीवन छ भने दुवैको मिलाप हुनुपर्छ। र विश्वासी र मण्डलीको मन मिलेको छ, दर्शन मिलेको छ, हामी एउटै दिशातिर गइरहेका छौँ भने हामीमा जीवन छ, हामीमा आत्मिक शक्ति सामर्थ्य छ। तर मण्डलीको दर्शन एकातिर, आफू चाहिँ अर्कोतिर। मण्डलीमा विश्वास अगुवाहरूले यो निर्णय गर्छन्, तर त्यो निर्णय काट्नै पर्ने, त्यसको विरोध गर्नै पर्ने, त्यसको बारेमा गनगन गर्नै पर्ने, त्यो मन नपराउनु पर्ने खालको विश्वासी तपाईँ हो भनेदेखि तपाईँले आफ्नो जीवनमा धेरै ठुलो आत्मिक घाटा ल्याउँदै हुनुहुन्छ।
र आफ्नो मात्र होइन, तपाईँको कारण मण्डलीमा पनि घाटा लाग्न सक्छ। त्यसै कारण मण्डलीको दर्शन हुनु आवश्यक छ। किनभनेदेखि विश्वासीलाई मण्डलीको दर्शनै थाहा छैन भनेदेखि कसरी विश्वासीले आफ्नो दर्शन मण्डलीको दर्शनसँग मिलाउन सक्छ? त यो चाहिँ पास्टर अगुवाहरूको जिम्मा हो कि हाम्रो मण्डलीको दर्शन यो हो, हामी यस्तो विशेषताले भरिएका मण्डलीहरू हौँ, हाम्रो मण्डलीको परिचय यो हो भनेर पास्टर अगुवाहरूले त्यो विश्वासीलाई छर्लङ्गै हुने गरी देखाउनुपर्छ, स्पष्ट पारेको हुनुपर्छ। हरेक विश्वासी कोही पनि अन्योलमा हुनु हुँदैन, हाम्रो दर्शन व्यक्त गरेको हुनुपर्छ। र त्यसै कारण मैले यो आज बताउनुको मुख्य कारण 2-2.5 वर्षसम्मको अन्योलमा छौँ हामी अहिले, र हामी बाहिरभित्र भएर एकअर्कासँग राम्रोसँग सङ्गति गर्न नपाउँदाखेरि मण्डलीको दर्शन पनि ओझेलमा परेको हुनसक्छ, विश्वासीलाई थाहा नै नहुन सक्छ। अथवा यो 2-2.5 वर्षको बिचमा थुप्रै नयाँ विश्वासीहरू पनि हाम्रो मण्डलीमा आएका हुन सक्छन्, उहाँहरूलाई थाहा नै नहुन सक्छ कि आशा मण्डलीको विशेषता के हो, आशा मण्डलीको परिचय के हो, आशा मण्डलीको दर्शन के हो भनेर थाहा नहुन सक्छ। अनि त्यो दिने कुरा चाहिँ हाम्रो हो, पास्टर अगुवाहरूको हो। र त्यसै कारण म यहाँको सामनेमा फेरि हाम्रो दर्शनलाई झगझगाउन चाहन्छु। हामी कसरी चिनाउन चाहन्छौँ आशा मण्डलीलाई? यो प्रश्नहरूको जवाब दिनको लागि म आज 3टा कुरा विशेष गरी राख्न चाहन्छु, जो वास्तवमा आशा मण्डलीका सुरुवातको दिनदेखिको लक्ष्य र उद्देश्य हो। बेला बखतमा हामीले यसको व्यवस्था गरे हुन सक्छौँ होला, तर आशा मण्डलीको पहिचान, आशा मण्डलीको दर्शन, आशा मण्डलीको विशेषतालाई झल्काउनको लागि आज यहाँको सामनेमा म 3वटा पक्षलाई प्रस्तुत गर्नेछु। पहिलो पक्ष हो पवित्र आत्माको भरपुरीको अनुभवी गर्ने मण्डली, अर्थात् पवित्र आत्माका दान वरदानका साथसाथै पवित्र आत्माको फलले भरिएको मण्डली। हामी सबै मण्डलीले भन्छन् हामी त आत्माले भरिएको मण्डली, हामी सबैले भन्छौँ म पनि पवित्र आत्मालाई मान्छु, तर के वास्तवमै हामी पवित्र आत्माको भरपुरीको अनुभव गर्ने मण्डली हौँ? हाम्रा विश्वासीहरूमा के पवित्र आत्माको बप्तिस्माको अनुभव छ? हाम्रा मण्डलीका विश्वासीहरूमा पवित्र आत्माका दान वरदानको अनुभव छ? हाम्रा मण्डलीका विश्वासीहरूको जीवनमा पवित्र आत्माको फल फलेको छ या छैन? यो चाहिँ देखिने कुरा हो, यो अनुभव गर्ने कुरा हो। जब तपाईँ सङ्गतिमा बस्नुहुन्छ, घरमै भए पनि, अहिले यो जुमको माध्यमबाट, सानो फोनको स्क्रिनमै पनि जब परिवारका सदस्यहरू प्रेम आदर इज्जतका साथ सेवामा भाग लिन्छन्, आराधना स्तुति गर्दाखेरि हात उचाल्दै स्वर उचाल्दै प्रभुलाई हृदयबाटै धन्यवाद दिँदछन्, अन्य भाषा अगमबाणीका कुराहरूको निम्ति ढोका खोल्दछन्, चङ्गाई अद्भुत कामको लागि उनीहरू सहर्ष परमेश्वरलाई निम्त्याउँछन् भनेदेखि त्यहाँ परमेश्वरको आत्माको भरपुरीको अनुभवी हुन्छ। त आशा मण्डलीको पहिलो चिनारी भनेको नै हामी पवित्र आत्माको शक्तिलाई स्वीकार गर्ने, पवित्र आत्माको उपस्थिति खोज्ने, पवित्र आत्माबाट भरिनको लागि तिर्खाएको विश्वासी, तिर्खाएको मण्डली, तिर्खाएको पास्टर हामी हुनुपर्ने हो। यसमा हामी चुक्यौँ भनेदेखि त्यसपछि अरू जतिसुकै मेहनत र परिश्रम गरे पनि त्यो मण्डली अगाडि जान सक्दैन। किनभनेदेखि येशू प्रभुले नै यूहन्ना 14:15 अनि 16 पनि भन्नुभयो, म गएपछि तिमीहरूलाई अर्को शान्तिदाता पठाउनेछु, अर्थात् पवित्र आत्मा पठाउनेछु। म तिमीहरूसँग पवित्र आत्माको उपस्थितिबाट हुनेछु र उहाँले तिमीहरूलाई त्यसपछि सबै मार्गमा डोर्याउनु हुनेछ, सत्यमा डोर्याउनु हुनेछ, यहाँसम्म कि पिताबाट म जे पाउँदछु म त्यो पवित्र आत्मालाई दिनेछु र पवित्र आत्माले त्यसपछि मैसँग भएका कुराहरू तिमीलाई दिनुहुनेछ, तिमीहरूलाई देखाउनुहुनेछ। यसको मतलब पवित्र आत्माको अगुवाई बिना, पवित्र आत्माको भरपुरी बिना, पवित्र आत्माको अनुभव बिना चल्ने मण्डली हामी हौँ भनेदेखि हामी संसारको एउटा संस्था मात्रै हौँ, जीवित परमेश्वरको मन्दिर हामी हुन सक्दैनौँ। त पहिलो चिनारी हामी पवित्र आत्माको भरपुरीको अनुभव गर्ने मण्डली र विश्वासी हुनुपर्छ, हुन्छ नै। र आशा मण्डलीको सुरुवातको दिनमा एउटा अङ्ग्रेजी शब्द छ क्यारिस्मेटिक भन्ने शब्द, अनि यो क्यारिस्मा भनेको ग्रीक शब्द हो जसले अनुग्रहलाई देखाउँछ, परमेश्वरबाट मिल्ने अनुग्रह, अनुग्रहले भरिएको मण्डली अथवा अनुग्रह भन्ने बित्तिकै पवित्र आत्माको उपस्थितिले भरिएको मण्डली।
दोस्रो चाहिँ वचनको प्रकाशमा जिउने मण्डली। अब दोस्रो यो क्यारिस्मेटिक भनेर चिनिने अगमवक्ताको नामबाट चिनिने मण्डलीको ठुलो समस्या भनेको नै उनीहरू जब पवित्र आत्माको भरपुरीको अनुभवी गर्छन् त्यसपछि बाइबललाई लात्ताले हिर्काएर मण्डलीबाट बाहिर फालिदिन्छन्। अनि त्यसपछि अगमवक्ताले हात हेर्ने काम गर्छ। भाग्य विधाता बन्दछ त्यो अगमवक्ता, त्यो प्रेरित। अनि उनीहरू त्यसपछि मान्छेलाई उनीहरूले उचालिदिएको चाहन्छन्। म कहाँ आओ, मसँग अगमवाणीको वरदान छ, मसँग दान वरदान छ, मसँग सपना छ, मसँग दर्शन छ, म तिम्रो भाग्य बताइदिन सक्छु। तिम्रो जीवनमा यो पाप छ, तिम्रो जीवनमा त्यो पाप। ए बाबा, पाप जब कसैको जीवनमा छ भने कुन चाहिँ बेकुब हुन्छ जसले थाहा हुँदैन मेरो जीवनमा यो पाप छ भनेर। सबैलाई थाहा छ म पापी हुँ भन्ने कुराहरू। त्यो पाप तेरो जीवनमा छ भनेर देखाउनको लागि अगमवक्ता आउनुपर्ने आवश्यकता छैन। त्यो त पवित्र आत्माले प्रत्येकलाई देखाउनुहुन्छ। तर त्यो देखाउने कामको लागि हामीसँग परमेश्वरको वचनको अधिकार हुनुपर्दछ। हामी बाइबलबाट बाँचेको विश्वासी हुनुपर्छ। सुरुका दिनदेखि नै हामीले मण्डलीमा जोड दिँदै आएका छौँ। हामी पवित्र आत्माको दान वरदानलाई स्वीकार गर्छौँ। हाम्रो जीवनमा परमेश्वरले उद्योगका काम गर्नुहुन्छ। तर त्यो उद्योगका काम गर्नुहुन्छ भन्दैमा हामी झाँक्रीवादलाई स्वीकार गर्दैनौँ। भाग्यवादलाई, रत्न पार्कमा हात हेराउने ज्योतिषी विद्यालय हामी स्वीकार गर्दैनौँ। तर आज धेरै अगमवाणीको नाउँमा ज्योतिषी विद्यालय मन्दिरमा मण्डलीमा ल्याइरहेका छन्। भाग्य रेखा खोलिदिने खालका व्यक्तिहरू आज देखाएर यिनीहरू परमेश्वरको वचनलाई बङ्ग्याएर आफ्ना अनुभवलाई परमेश्वरको वचनभन्दा माथि उचालेर मानिसलाई उचाल्दैछ। हाम्रो मण्डलीको मुख्य उद्देश्य पवित्र आत्माको भरपुरीमा परमेश्वरको वचन यस्तो लेखिएको छ, लेखिएको कुराभन्दा बाहिर गएको खण्डमा त्यो मानिसको आफ्नो स्वार्थपूर्तिको लागि मात्र हुन्छ। झुटा शिक्षकले मात्र परमेश्वरको वचनलाई बङ्ग्याउँछन्। आशा मण्डलीको दर्शन के हो? पवित्र आत्माको भरपुरी। आशा मण्डलीको दर्शन के हो? परमेश्वरको वचनमा आधारित मण्डली। वचनभन्दा बाहिर हामी जानु हुँदैन यस्तो लेखिएको छ चाहिँ भन्न सक्नुपर्छ। तर त्योभन्दा बढी आयो भनेदेखि शरीरका अभिलाषाबाट आएको कुरो हो। त अगमवक्ताको सेवा हामी स्वीकार गर्छौँ, अन्य भाषाको हामी सेवा स्वीकार गर्दछौँ, चङ्गाईको अचम्मका काम सेवा गर्छौँ। तर जसले अगमवाणीको वरदानलाई लिएर म अगमवक्ता हुँ, चङ्गाईको वरदानले म चङ्गाईकर्ता हुँ भनेर आफूलाई उचाल्दछ भने त्यो झुटा शिक्षक हो। त्यसले परमेश्वरको वचनलाई लत्याइदिएको छ। औ आफ्ना अनुभव विश्वासीमा लाग्न चाहन्छ। अनि निर्धा सोझा विश्वासीहरू त्यसपछि परमेश्वरको वचनबाट जिउनुको सट्टामा उनीहरू अगमवक्ताका ती ढोङ्गी प्रचारकहरूका वचनबाट जिउने प्रयास गर्दाखेरि जीवनमा त्यसपछि उनीहरूको ठुलो दुर्घटना हुन्छ, निराशा हुन्छ। जसै आज बिहान मात्र एउटा समाचार पढ्दै थियौँ, कता पूर्वतिर एउटा नामी भाइरल झाँक्रीको पनि सर्पको डसाइबाट मृत्यु हुन्छ। सर्पले डसेपछि पनि ती प्रख्यात झाँक्रीले अरू झाँक्री कहाँ झारफुक गर्न जाँदाखेरि अस्पताल आउँदा ढिलो भइसकेको छ। आज धेरै क्रिस्चियनहरू पनि यो झाँक्रीवादको पछि लागेर परमेश्वरको महिमा गर्नुको सट्टामा आज गैर इसाई मित्रहरूले हामीलाई देखेपछि उनीहरू हाम्रो खिसी गर्छन्। सतावट पर्नु राम्रो कुरो हो सुसमाचारको लागि। तर पत्रुसले भन्छ हाम्रो बेवकुफीको कारण हामी सतावटमा पर्छौँ भने त्यसमा घमण्ड गर्नुपर्ने कुनै कारण छैन। तर परमेश्वरको वचनको लागि, सुसमाचारको लागि, पवित्र जीवनको लागि, भलाइको लागि, प्रेमको लागि हामी सतावटमा पर्छौँ भने प्रभुको महिमा भएको होस्, हामी त्यसमा रमाउँछौँ। तर आज नेपालमा सतावट आउँदाखेरि अधिकांश समय विश्वासीहरू यी झारफुके प्रचारकको पछि, झारफुके अगमवक्ताको पछि लागेको कारण येशूको महिमा हुनुको सट्टामा येशूको बदनाम भएको छ। तेस्रो हाम्रो मण्डलीको पहिचान हुनुपर्छ। हामी आत्माको एकतामा सेवा संगति गर्ने मण्डली हुनुपर्छ। यहाँ आत्मिक मनमुटाव, एकले अर्कालाई दुश्मनी गर्नु, बेमेल गर्नु यो क्रिस्चियनको चरित्र हुँदै होइन। आत्मामा बाँचेको मण्डली हामी हौँ भनेदेखि हामीमा त्यो आत्मिक एकता आवश्यक छ, जहाँ वास्तवमै एक अर्कालाई हामी परिवारका सदस्यको रूपमा देख्दछौँ, प्रस्तुत गर्दछौँ। त्यसलाई अगाडि लैजानको लागि अब मैले सायद समय धेरै लिइसकेको छु तापनि आज हाम्रो आशा मण्डलीले घुँडा टेकेर यो स्वीकार गर्नुपर्ने छ कि हाम्रो मण्डलीको दर्शन यो हो, हाम्रो मण्डलीको पहिचान यो हो। हामी मण्डलीमा पवित्र आत्माको यस्तो काम देख्न चाहन्छौँ, हामी मण्डलीमा परमेश्वरको वचनको यस्तो काम देख्न चाहन्छौँ। हाम्रा सेवा सङ्गतिहरू, घरेलु सङ्गतिहरूमा हामी यो देख्न चाहन्छौँ भनेर भन्न सक्नुपर्छ। त्यसकारण पहिलो पवित्र आत्माको भरपुरीको अनुभव गर्ने मण्डलीको चित्र, विश्वासीको चित्र यसरी कोरिएको छ। प्रेरित 4 अध्यायको 7 देखि 10 पदमा पढ्छु।
पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, पत्रुसद्वारा बडो उद्वेगको वचन प्रचार हुन्छ। हजारौं मानिसहरूले प्रभुलाई विश्वास गर्छन् र त्यसपछि प्रेरित 3 अध्यायमा पत्रुस र यूहन्ना साधारण कुनै प्रकारको ढ्याङ्ग्रो ठटाएर उहाँ मन्दिरमा जानुभएको होइन। हजारौं मान्छेहरू मन्दिरमा आउने जाने गर्दै थिए र उनीहरू पनि प्रार्थनाको एउटा साधारण जीवनशैलीको आधारमा मन्दिरमा जाँदाखेरि एउटा लङ्गडो व्यक्ति त्यहाँनिर बसिरहेको भिख माग्दै थियो। पत्रुस र यूहन्नालाई देखेर उसले भने मागेछ 2-4 पैसा दिनुहोस् भनेर। अनि पत्रुसले त्यसलाई एक टक लाएर उनीहरूले हामीसँग जे छ त्यो तिमीहरूलाई दियो, सुन चाँदी हामीसँग छैन तर हामीसँग जे छ त्यो तिमीलाई दिन्छौँ, नासरतका येशूको नाममा उठ र हिडुल गर। नभन्दै त्यो लङ्गडो मान्छे उठेर उफ्रिँदै नाच्दै मन्दिरभित्र बडो परमेश्वरलाई धन्यवाद दिँदै प्रवेश गर्दछ। त्यो कुरो देखेर त्यहाँका मानिसहरू अचम्मित हुन्छन्, आश्चर्यचकितमा पर्दछन्। धेरैले येशूलाई विश्वास गर्छन् तर त्यहाँका शासकहरूलाई रिस उठ्यो, जसले गर्दाखेरि पत्रुस र यूहन्नालाई महासभाको सामुन्नेमा राखिन्छ। तिनीहरूलाई केरकार गरिन्छ, हप्की हुन्छ, दप्की दिइन्छ। त्यसरी यिनीहरूले भन्छन्, तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गरेर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? 8 पद, तब पवित्र आत्माले भरपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, याद गर्नुहोस् कुनै कुनै मण्डली यस्ता छन् जुन दिन तपाईले यसलाई विश्वास गर्नुभयो, पवित्र आत्मा पाइसक्नुभयो, अब दोस्रोचोटि पवित्र आत्माको भरपुरीमा विश्वास गर्ने पास्टरहरू त अशिक्षित, अनपढ, बेवकुफ हुन् भन्ने आज यी भुइँफुट्टा प्रचारकहरू आएका छन्, जसले बाइबलमा 2-4 वर्ष बीटीएच मात्र गरेका थिए। आज उनीहरू निकै पोख्त भएर पवित्र आत्माका दान वरदानमा चल्ने पास्टर प्रचारकहरूको विरोध गर्नसम्म गर्छन् तिनीहरू। यहाँनिर पेन्टिकोसको दिनमा बडो उद्वेगको काम भएको छ पत्रुस र यूहन्नाको जीवनमा। तर जब महासभामा यिनीहरू खडा भएका थिए त्यतिखेर पनि एउटा वास्तविक अनुभव आउँछ। तिनीहरू पवित्र आत्माले भरिपूर्ण भएर जवाब दिन्छन् र एउटा पवित्र आत्माले भरिएको मान्छेले के गर्छ हेर्नुहोस्। तिनीहरूले भने, मानिसहरूका शासक र धर्मगुरु हौ, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने, तपाईहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशूको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ। पवित्र आत्माले भरपूर भएको मण्डली, पवित्र आत्माले भरपूर भएको पास्टर प्रचारक, पवित्र आत्माको भरपूर अनुभव गर्ने विश्वासीको जीवनबाट येशू ख्रीष्ट उचालिनुहुन्छ। पत्रुसले भनेन, म त 10 घण्टा प्रार्थना गर्दै थिएँ, म त दर्शनमा स्वर्ग पुगेको थिएँ, प्रभुले मलाई यो देखाउनु भयो, मलाई माइकल स्वर्गदूत देखाउनु भयो, मलाई साइकल स्वर्गदूत देखाउनु भयो, त्यसले गर्दाखेरि मैले यो मान्छेलाई येशूको नाममा म त अगमवक्ता पो हुँ त, म त प्रेरित पो हुँ त, म बाहेक यो मण्डलीमा आशिषै आउँदैन, यो मन्दिरमा आशिषै आउँदैन भन्नुको सट्टामा पत्रुसले भन्छ, नासरतका येशू जो क्रुसमा तिमीहरूले टाँगेको थियौ र जसलाई परमेश्वरले जीवित पार्नुभयो, उहाँको नाउँमा यो मानिस निको भएको छ। त्यसपछि तिनीहरू अचम्म हुन्छन् र तरै पनि ती चेलाहरूलाई पिटपाट गरेर घर पठाइन्छ। उनीहरू फर्केर जान्छन्। फर्केर गइसकेपछि 31 पदमा हेर्नुहोस्, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। फेरि दोस्रो पटक हामी देख्दैछौँ पेन्टिकोसको दिनमा मात्रै, एकचोटि मात्रै हो पेन्टिकोसको अनुभव भन्ने। आज थुप्रै प्रचारक, यी बकमफोसे प्रचारकहरू छन् जसले गर्दा सोझा विश्वासीहरू पवित्र आत्माको जल्दो बल्दो शक्तिबाट वञ्चित भएका छन्। हेर्नुहोस् विश्वासी मित्रहरू, आशा मण्डलीका सुरुवातका दिनबाटै हामीले पवित्र आत्माको भरपुरीको अनुभव गर्दै आएका छौँ। तर कहिलेकाहीँ हामीले हाम्रो दर्शन बिर्सेको कारण, हाम्रो विशेषता बिर्सेको कारण पवित्र आत्मालाई ओझेलमा पारेका हुन सक्छौँ, पवित्र आत्मालाई सन्ताप दिएका हुन सक्छौँ, पवित्र आत्माको विरुद्धमा हामीले पाप गरेका हुन सक्छौँ। पवित्र आत्मालाई रेसिस्ट भन्ने शब्द छ, डोन्ट रेसिस्ट द होली स्पिरिट भनेको छ। पवित्र आत्मा जब हामी तिरस्कार गर्छौँ, उहाँको आवाज सुन्न चाहँदैनौँ, उहाँले देखाएका कुराहरूमा जान चाहँदैनौँ भनेदेखि कुनै समय यस्तो आउँछ हाम्रो पापले हाम्रो हृदय कठोर हुन्छ, हामी अहंकारले भरिएका हुन्छौँ, लोभ, लालच, व्यभिचार, अशुद्धपनाले हामी भरिएका हुन्छौँ र त्यसपछि पवित्र आत्माले काम गर्न छोडिदिनुहुन्छ। तर यी विश्वासीहरू चाहिँ अझै पनि खुला हृदय लिएर पवित्र आत्माको भरपुरीको लागि भोकाएका छन्, तिर्खाएका छन् र नभन्दै जब तिनीहरू सबै पवित्र आत्माले भरिए तिनीहरूले साहससित परमेश्वरको वचन बोले। दोस्रो पटक हामी देख्दैछौँ साहससँग परमेश्वरको वचन बोल्न सक्नु पनि पवित्र आत्माको भरपुरीको प्रमाण हो। त्यसपछि अर्को कुरो हामी हेरौँ प्रेरित
9को 17देखि 18 पदसम्म पावल प्रेरित प्रभुलाई विश्वास गर्न अगाडि दुष्ट व्यक्ति थिए, मण्डलीको दुश्मन थिए। यरुशलेममा विश्वासीहरूलाई नरसंहार गर्ने जुन उहाँको प्रयास थियो त्यसमा सफलता हासिल गरिसकेपछि दमस्कसमा पनि विश्वासीलाई नाश गर्न गएका थिए। बाटोमा येशू प्रभुले तिनलाई पछार्नु भयो र ख्रीष्ट येशूको दर्शन पाएपछि पावल अन्धा भएर दमस्कसमा जान्छ। पावलले सोचेको थियो मेरा आँखा खुलेका छन्, यी ख्रिस्टियनहरू नै अन्धा हुन्, यी ख्रिस्टियनहरू झुटा शिक्षक हुन्, यी ख्रिस्टियनहरूले मोसाको व्यवस्था भङ्ग गरेको छ, यिनीहरू परमेश्वरको विरुद्धमा उठेका छन्, यिनीहरूलाई सदाकालको लागि म संसारबाट मेटाइदिनुपर्छ भनेर गएको मान्छे बाटोमा येशू ख्रिस्टको दर्शन पाएपछि अन्धा बन्दछ, दमस्कसमा जान्छ। दमस्कसमा गइसकेपछि त्यहाँको साधारण एउटा विश्वासीको जीवन, हेर्नुहोस्, पवित्र आत्माको काम केवल प्रेरित बनाउँदाहरूको, अगमवक्ता बनाउँदाहरूको जीवनमा मात्र होइन। आज मण्डलीलाई धोका दिनको लागि यस्ता प्रचारकहरू आएका छन् जसले भन्छन् म एउटा विशेष प्रेरित हुँ, मेरो मुनि आयो भने बल्ल तिमीहरूले आशिष पाउँछौ, अनुग्रह पाउँछौ, म अगमवक्ता हुँ, मेरोद्वारा तिमीहरूले अचम्मका काम देख्नेछौ भनेर मानिस माझमा ख्रिस्टलाई उचाल्नुको सट्टामा आफैलाई उचाल्ने खालको प्रचारकहरू आएर विश्वासीहरू पनि त्यसैसँग मख भइदिएर आफ्नो जीवनमा परमेश्वरले दिने उद्देश्यको कामको लागि ढोका बन्द गरेर त्यही अगमवक्ताको जुत्ता टिप्नको लागि उनीहरू लाइनमा बसेका हुन्छन्। यो चाहिँ बाइबलीय प्रथा होइन, यो अबाइबलीय प्रथा हो। भारतमा त्यस्ता थुप्रै गुरुहरू तपाईँ पाउनुहुन्छ। तपाईँ गुरुको जुत्ता टिप्नको लागि क्रिस्चियन बन्नु पर्दैन। गुरुकुलतिर तपाईँ धाउनुहोस्, हरिद्वारतिर जानुहोस्, ऋषिकेशमा जानुहोस्, थुप्रै त्यस्ता गुरुहरूको सेवा गर्न पाउनुहुन्छ। तर ख्रिस्ट येशूमा विश्वास गरेको मान्छेको मुख्य गुरु सबै कुरा ख्रिस्ट येशू हुनुहुन्छ र त्यो पनि पवित्र आत्माको शक्तिमा। यो साउल यरुशलेमबाट दमस्कसमा जाँदाखेरि हननिया साधारण विश्वासी, हाम्रो उनको बारेमा धेरै कुरा थाहा छैन। प्रभुले भन्छ हननिया जाऊ, साउलमाथि हात राखेर प्रार्थना गर र तिनले पवित्र आत्मा पाएपछि तिनको आँखा खुल्नेछ। हामी पढौँ, तब हननिया गएर त्यस घरभित्र पसे, तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। हननियाले भनेन म त गजबको अगमवक्ता पो हुँ त, म त गजबको प्रेरित पो हुँ त, म त गजबको चङ्गाइकर्ता। उनले भने त्यही येशू प्रभु जो तिमी कहाँ देखा पर्यो, येशू प्रभु दुष्ट आत्माले भरिएको पावलको जीवनमा, साउलको जीवनमा पनि आउनुभयो र हननियाले भन्छ त्यही प्रभु म कहाँ पनि आउनुभयो अनि तिनै प्रभुले मलाई पठाएको हो। 18 तुरन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दुष्ट दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए। पावल प्रेरितको जीवनबाट प्रभुले त्यसपछि उद्देश्यका काम गर्नुभयो। जब पवित्र आत्माको भरपुरी हामीमा आउँछ, हाम्रा आँखा खुल्छन् अनि त्यो आँखा खुल्नुको मुख्य उद्देश्य चाहिँ अरूलाई दोषाउनुको लागि होइन, अर्काको जीवनमा कति पाप छन् भनेर त्यो पाप गर्नको लागि होइन, अरूको नाम काट ए फलाना प्रभुले यस्तो भन्दै हुनुहुन्छ भनेर बोलाएर आफू चाहिँ महान अगमवक्ता होइन, आफू कति पापी छु, म जस्तो अधर्मीलाई पनि परमेश्वरले जीवन दिनुभयो, म जस्तो पापीको निम्ति आफ्नो प्राण येशूले क्रुसमा दिनुभयो, आज म सबै पापीहरूभन्दा पनि तुच्छ हुँ भनेर पावल आफैले स्वीकार गर्नुहुन्छ। र पवित्र आत्माको काम नै तपाईँ र मेरा अन्धा आँखा खोलेर आफ्ना पापलाई झल्काउनु हो। र जब हामी आफ्नो जीवनमा भएका पाप देख्दछौँ, त्यसपछि कल्वरी क्रुसमा टाँगिएको येशूलाई आफ्नो जीवन सुम्पेको खण्डमा परमेश्वरले हामीलाई उद्देश्यको जीवन दिनुहुन्छ। त पवित्र आत्माको भरपुरीको अनुभव गर्ने मण्डली, आशा मण्डली हुनुपर्छ। पवित्र आत्माको भरपुरीको अनुभव गरेको अगुवारले मण्डलीमा सेवा गरेको हुनुपर्छ। पवित्र आत्माको भरपुरीको अनुभव गरेको विश्वासीले आज आशा मण्डलीमा सेवा गरेको हामी देख्न चाहन्छौँ। त्यो हाम्रो दर्शन हो। पवित्र आत्माले भरिएको व्यक्ति साहससँग परमेश्वरको वचन बोल्छ। पवित्र आत्माले भरिएको व्यक्ति अरूलाई दोष लाउनुको लागि उसका आँखा खुलेका हुँदैनन्। आफ्नो जीवनमा भएको अन्धकारलाई देखेर परमेश्वरको पवित्रतालाई खोज्नको लागि उसले दृष्टि पाउँदछ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मगजभित्र नपसेका कुराहरू पनि परमेश्वरले आत्माद्वारा त्यो व्यक्तिलाई उसको निम्ति देखाउनुहुन्छ।
तर आज झुटा शिक्षकहरूले मण्डलीमा विश्वासीहरूलाई यस्तो किसिमले धोका दिन्छन् कि मेरो प्रार्थनामा तिमी आयो, मलाई सहायता गर्यो, मलाई भेटी पठायो, मेरो नजिक आयो, मेरो सेवामा आयो भनेदेखि म तिमीहरूको लागि यो गरिदिनेछु, तिम्रो जीवनमा बोक्सी छ रे, तिम्रो घरमा यो छ रे, तिम्रो त्यो त झाँक्रीवाद हो, त्यो परमेश्वरको वचनले दिएको सेवा होइन। आशा मण्डलीले यो निष्पक्ष रूपले भन्न सक्नुपर्छ। आशा मण्डलीका विश्वासलाई थाहा हुनुपर्छ कि जुन दिन तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभयो, तपाईँमा शाऊलको जस्तो उद्योगको सेवा गर्ने व्यक्तिलाई पनि आशिष दिने आत्मा प्रभुले हननियाको सेवा तपाईँलाई दिन सक्नुहुन्छ। प्रेरित 13 अध्यायमा जाउँ। प्रेरित 13 मा पावल, बर्नबास, मर्कुस सेवकाईमा गएका थिए। बाटोमा जाँदाखेरि परमेश्वरले उद्योगको काम गर्नुभयो। त्यो परमेश्वरको काम रोक्नको लागि त्यहाँको जादुगरले त्यहाँ बडो ठुलो विरोध गर्दै थियो अनि त्यसले जसरी हुन्छ सुसमाचारलाई बङ्ग्याउनको लागि त्यहाँका मानिसले विश्वास नगरून् भनेर दुःख दिन खोजिरहेको थियो। त्यति बेलामा हेर्नुहोस् पावलको अनुभव। प्रेरित 13 को 9 देखि 11 पढ्छु। तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे त दियाबलसको छोरो सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछस्। र पढ्दै जानुभयो हामी देख्दछौँ त्यो मान्छे तत्कालीन आँखाको ज्योति गुमाउँछ। कारण त्योभन्दा पहिला उसले परमेश्वरका आत्माको विरोध, सुसमाचारको विरोध, पावल र उसका मित्रको विरोध, त्यहाँ विश्वास गर्ने व्यक्तिहरूलाई पनि बकाइरहेको थियो। तर पवित्र आत्माले भरिएर पावलको वचनमा त्यो शक्ति छ जसले दुष्ट आत्माको शक्तिबाट चलेको मानिसको जीवनमा पनि असर पुग्न गयो। त बाहिरमा जब पवित्र आत्माले भरिएका हुँदछौँ, शैतानिक शक्ति हाम्रो सामनेमा टिक्न सक्दैन। दुष्ट आत्माहरू निस्केर जान्छन्। सारा भूत प्रेत पिचास जस्ता सुकै डरको जेलमा परेका विश्वासीहरू छुटकारा हुन सक्छन् पवित्र आत्माको उपस्थितिमा। हाम्रो मण्डली पवित्र आत्माको भरपुरीमा विश्वास गर्ने, अनुभव गर्ने मण्डली बन्नुपर्छ। मेरो समय सिद्धिनु अगाडि म अझै अगाडि लैजान चाहन्छु। वचनको प्रकाशमा जिउने मण्डली हुनुपर्छ। पवित्र आत्माको दान वरदानलाई स्वीकार गरेर त्यसपछि जीवित वचन येशू प्रभुले आज हाम्रो हातमा लिखित वचन छोड्नु भएको छ। त्यो लिखित वचनको माध्यमबाट नै पवित्र आत्माले काम गर्नुहुन्छ। त्यो लिखित वचनको माध्यमबाट नै जीवित वचन हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यो कुरोलाई पहिलो थेसलोनिकी 1 अध्यायको 6 देखि 8 मा यसरी भन्छौँ, तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। थेसलोनिकीमा सतावट आइरहेको थियो। पावल र उनका मित्रलाई त्यहाँ लखेटिएको थियो, पिटियो कुटियो धेरैलाई। त यस्तो सतावटको बीचमा पनि जब थेसलोनिकाका विश्वासीले परमेश्वरको वचन सुने, उनीहरूले त्यसलाई सहर्ष स्वीकार गरे, आनन्दका साथ स्वीकार गरे। यद्यपि तिनीहरू कष्टमा थिए। यहाँसम्म कि म्याकेडोनिया र अखाइयामा सबै विश्वासीहरूका माझ तिमीहरू नमुना बन्यौ। परमेश्वरको वचन जब ती विश्वासीहरूको जीवनमा आउँदछ, तिनीहरू सारा एरियाभरि र तल हेर्दाखेरि त संसारभरि थेसलोनिकीका विश्वासीहरू परमेश्वरको वचनमा जिउने विश्वासीको रूपमा चिनिन थाल्छन्। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भन्ने कुरा हामी व्यवस्था 8 अध्यायमा र येशू प्रभु स्वयंले पनि त्यो कुरो सुसमाचारमा उल्लेख गर्नुभएको छ। त मित्रहरू, आशा मण्डली भोजराज भट्टका वचनमा होइन, गणेश तामाङका वचनमा, टेकनारायण श्रेष्ठका वचनमा अथवा अरू कुनै अगुवाका वचनमा बाँच्दैन। कसैले देखेका दर्शनमा विश्वास गर्ने मण्डली होइन, परमेश्वरको वचनमा विश्वास गर्ने मण्डली, परमेश्वरको वचनबाट प्रेरित भएर जिउने मण्डली हो। त्यो दैनिक भोजन कुनै मानिसको वचन होइन, परमेश्वरको वचन नै हो। त्यो वचनको व्याख्या जब पुलपिटबाट हुन्छ, त्यो परमेश्वरको वचन हुन्छ। त्यति बेलामा हामीले इज्जत दिनुपर्छ। तर जब कुनै तपाईँको मण्डलीको सामनेमा आएर मलाई हिजो राति प्रभुले यस्तो सपना देखाउनु भयो, म अस्ति स्वर्ग पुगेको थिएँ, म अस्ति नरक पुगेको थिएँ, फलाना तपाईँको जीवनमा त यस्तो म देख्दैछु, त्यो परमेश्वरको वचन होइन। त्यो झाँक्रीवाद हो जो अफ्रिकामा अहिले मण्डलीलाई विनाश गर्दैछ।
त्यो गर्नुको पछाडिपट्टि मानिसमा अहङ्कार छ। झाँक्री भएपछि सारा गाउँलेले आदर गर्दथे त्यो जमानामा। अहिले पनि पास्टरहरू त्यस्तै प्रकारको मानिसबाट आकर्षित, मानिसलाई आफूसँग आकर्षित गर्नका लागि यस्ता माध्यमहरू प्रयोग गरेर विश्वासीलाई परमेश्वरको विशुद्ध वचन खुवाउनुको सट्टामा दूषित कुराहरू खुवाइरहेका छन्। त्यसै कारण आज नेपाली मण्डली कुपोषित भएको छ। किन आज नेपालका चर्चमा कहिले पनि आत्मिक एकता सम्भव छैन? किनभनेदेखि नेपालका पुलपिटबाट विशुद्ध परमेश्वरको वचन प्रचारिनुको सट्टामा लोभ लालचका अनि यस्तै प्रकारका मानवीय इच्छा र उद्देश्य, मिसनको नाउँमा भएको भ्रष्टाचारको आत्माबाट आज पास्टर कस्तो छ भन्दाखेरि हामी त्यसलाई परमेश्वरको दास, परमेश्वरको सेवक भन्दा पनि यो कति देश घुमेको छ, यसले कति ठुलो घर बनाएको छ, यसका कति धेरै जग्गा जमिन छन् काठमाडौँमा, यसले कति पैसा कमाएको छ, यो कति विदेशीको सङ्गतमा बस्छ। अनि त्यसपछि यो पत्रुसले सुन चाँदी मसँग छैन तर मसँग जे छ म त्यही कुरो दिन्छु भन्दाखेरि पास्टरहरूले विश्वासलाई दिने भनेको नै उनीहरूसँग जे छ त्यही दिने हो। अनि सुन चाँदीको पछि लागेर सेवा गर्ने पास्टरहरूले गर्दाखेरि आज विश्वासीहरू पनि त्यो सुन चाँदीकै खोजीमा लागिरहेका छन्, जसको कारण उनीहरूबाट परमेश्वरको वचन चारैतिर फैलिनुको सट्टामा परमेश्वरको वचनको विरोध आइरहेको छ। थिस्सलुनिकीको मण्डली परमेश्वरको वचनमा बाँचेको मण्डली थियो। कष्टमा, सङ्कष्टमा, सतावटमा पनि परमेश्वरको वचनबाट मागिएन। 8 पदमा तिमीहरूद्वारा परमेश्वरको वचन केवल म्याकेडोनिया र अखाइमा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। त्यसपछि यदि हामी परमेश्वरको वचनमा बाँचेको मण्डली होइन, पवित्र आत्माको वास्तविक भरपुरीको अनुभव गरेका छैनौँ भने कलसी 2:6 भनेको कुरो हाम्रो जीवनमा लागू हुन्छ। त्यहाँ यसरी भन्छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दृढ भएका हौ। तिमीहरूलाई दिएको शिक्षा, जसरी पावलले कलसीको मण्डलीलाई लेख्दाखेरि कलसीको मण्डलीमा त्यहाँका पास्टर अगुवाहरूले सिकाएको शिक्षामा अडिग हुनुपर्ने थियो। तर 8 पदमा ध्यान दियो कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। आज यस्तो समस्या छ नेपालमा, विश्वासीहरूलाई विभिन्न प्रकारका झुटा आश्वासन दिएर, खोक्रो भाषण दिएर, लोभ लालचको आत्मालाई जगाएर मानिसहरूले धोका दिइरहेका छन्। तर त्यसको सट्टामा हामी परमेश्वरको वचन विशुद्ध रूपले मण्डलीमा प्रचार गर्छौँ र वचनबाट बाँचेका विश्वासीहरू हौँ भनेदेखि हाम्रो दुःख कष्टमा पनि परमेश्वरको वचनको शिक्षालाई समाति राख्छौँ। सही शिक्षामा हामी चलेको कारण झुटा शिक्षाको चिन्ता गर्न पर्दैन। आज ती व्यक्तिहरूलाई झुटा शिक्षकले सजिलै आफ्नो बसमा पार्दछ जो मानिसका शिक्षामा बढी ध्यान दिन्छन्। मानिसले एकदमै मिठा मिठा कुरा गर्दाखेरि उनीहरू मक्ख हुन्छन्, लोभ लाग्दा कुराहरू देखाइदिएपछि त्यसैतिर उनीहरू जान्छन् र जसको फलस्वरूप तिनीहरू झुटा शिक्षाको शिकार बन्दछन्। त आशा मण्डलीको विशेषता पवित्र आत्माको भरपुरी, परमेश्वरको वचनमा आधारित तेस्रो कुरो आउँछ। अब जबसम्म पवित्र आत्माको भरपुरी र परमेश्वरको वचनद्वारा हामी बाँचेका हुँदैनौँ तबसम्म तेस्रो कुरो असम्भव। यदि मण्डलीमा विभाजन छ, मण्डलीमा बेमेल छ, अगुवाहरूमा फुट छ भनेदेखि त्यहाँ पवित्र आत्माको काम छैन, त्यहाँ परमेश्वरको वचनले जरा हाल्न पाएको छैन। त्यहाँ धेरै परमेश्वरको वचन परेको छ भने बाटोमा परेको हुनसक्छ, झुङ्गेनी जमिनमा परेको हुनसक्छ, काँडा र सिउडीमा परेको हुनसक्छ। धेरै भयो भनेदेखि 30% त्यहाँ प्रभुको महिमा गरेको हुनसक्छ। तर असल जमिन चाहिँ 30 मात्र होइन, 60 मात्र होइन, 100 गुणा उत्पादन गर्ने मण्डली हुने हो भनेदेखि हामीमा पवित्र आत्माको भरपुरी, परमेश्वरको वचनको आधार र त्यसपछि आत्मिक एकतामा बाँचेको मण्डली, एक अर्काको दुश्मनीमा होइन, मनमुटावमा होइन, एक अर्कासँग हितैषी आत्मीयता कायम भएको मण्डली। त्यसको लागि फिलिप्पी 2:1-5 म पढ्छु। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, याद गर्नु शब्द केही केही केही, अलिकति मात्रै पनि तपाईँले पवित्र आत्माको सेवा अनुभव गर्नुभएको छ, अलिकति मात्रै भए पनि तपाईँ परमेश्वरको वचनको आधारमा जिउने व्यक्ति हो भनेदेखि त्यसपछि
एक अर्का प्रति सहानुभूति छ भने 3:2 पद, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। पावल यतिखेर झ्यालखानामा हुनुहुन्छ। फिलिपीको मण्डली साह्रै नै एउटा उदाहरणीय मण्डली थियो, तरै पनि त्यहाँ मनमुटावको समाचार आएको थियो। दुईजना स्त्रीहरूले त्यो मण्डलीमा विभाजन ल्याउने सम्भावना थियो। दुईजना दिदीबहिनीहरू एकअर्कासँग प्रतिस्पर्धा थियो अथवा एकअर्काको कुरा काटिरहेका थिए, एकअर्कासँग बेमेल थियो त्यो मण्डलीमा। त्यसै कारण पावलले भन्छ, यदि तिमी साँच्चै आत्मिक हो, यदि तिमीले साँच्चै पवित्र आत्माको उपस्थिति अनुभव गरेका छौ, यदि साँच्चै सुसमाचारमा तिमीले विश्वास गरेकै हो भनेदेखि तिमीहरूमा एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ, अलिअलि मात्रै होइन, हो हो होस् होस् भन्ने मात्र होइन, हो तपाईँले भनेको ठिक छ हामी यस्तै गरौँ भनेर एकैसाथ भेला भएर जब हामी सेवा सङ्गति गर्दछौँ त्यसमा ख्रीष्ट येशूको पनि मन खुसी हुन्छ। येशू प्रभुले मत्ती 18 मा भन्नुभयो, जहाँ 2 या 3 जना एकैसाथ मेरो नाउँमा भेला हुन्छन् तिनीहरूको बिचमा म हुन्छु। जुन मण्डलीमा आत्मिक एकता हुन्छ त्यहाँ प्रार्थनाको जवाब आउँछ। पहिलो कुरो मत्ती 18 कै 19-20 पद तपाईँले पढ्नुभयो भनेदेखि, तिमीहरू पृथ्वीमा तिमीहरूमध्ये 2 जनाले एकै मनको भएर केही कुरो माग्यो भनेदेखि म त्यो तिमीहरूको लागि दिनेछु, किनभने जहाँ 2 या 3 जना मेरो नाउँमा एकैसाथ भेला हुन्छन् तिनीहरूको बिचमा म उपस्थित हुन्छु भनेर प्रभुले आफ्नो वचन दिनुभएको छ। त्यो पनि विशेष गरी यस्तो पृष्ठभूमिमा हो जहाँ भाइ भाइमा विवाद थियो, मनमुटाव थियो, कलह थियो, झैझगडा थियो। त्यसै कारण त्यो कलहलाई मिलाएर आफूसँग भएका ती विवादका कुरालाई हटाएर प्रेम अनि वास्ता एक अर्कालाई प्रेममा इज्जतमा स्वीकार गरेर हामी एकैसाथ जब भेला हुँदछौँ हाम्रा प्रार्थनाको जवाब आउँदछ। यदि मण्डलीले प्रार्थना गरेको धेरै भइसक्यो जवाब आएको छैन भनेदेखि त्यहाँ एकता छैन। परिवारमा पनि धेरै प्रार्थना गर्यौँ तर आज जवाब आएको छैन भने त्यहाँ मनमुटाव छ र त्यसपछि जहाँ एकता छैन त्यहाँ प्रभुको उपस्थिति पनि हुँदैन। हामी त भन्छौँ प्रभु चारैतिर हुनुहुन्छ, अवश्य पनि परमेश्वर नभएको कुनै स्थान छैन, तर हाम्रो परमेश्वर यस्तो व्यक्तिगत हिसाबले हामीसँग सङ्गत गर्न चाहन्छ जो हामी सँगसँगै भोजन टेबलमा बसेर खाना चाहनुहुन्छ, हामी सँगसँगै उहाँ हिडुल गर्न चाहनुहुन्छ, हामी सँगसँगै उहाँ बातचित गर्न चाहनुहुन्छ। उहाँले सारा ब्रह्माण्डको महिमालाई सीमित पारेर आफैले मानव रूप लिएर आउनुभयो ताकि हामी उहाँलाई आम्ने सामने देख्न सकौँ। र मण्डलीमा पनि परमेश्वर त्यस्तै किसिमको उपस्थिति लिएर आउन चाहनुहुन्छ। तर आज यदि मण्डलीमा परमेश्वरको जल्दो बल्दो जिउँदो उपस्थिति छैन भने त्यो मण्डलीमा आत्मिक एकता छैन, त्यहाँ बेमेल छ, त्यहाँ मनमुटाव छ, त्यहाँ फुट छ, प्रेमको ठाउँमा घृणा छ, सहानुभूतिको ठाउँमा हतोत्साहितपन छ, अरूलाई उत्साह दिने ठाउँमा अरूलाई खसाल्ने, अरूका लागि प्रार्थना गर्ने ठाउँमा अरूको कुरा काट्ने, त्यस्तो अवस्था आएको खण्डमा त्यो मण्डली जीवित मण्डली बन्न सक्दैन, त्यो संसारको एउटा संस्था क्लब जस्तै बन्न जान्छ। त्यसकारण मित्रहरू नम्रता साथ यहाँ एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। जबसम्म तपाईँमा नम्रता हुँदैन नि तबसम्म कहिले पनि तपाईँ अरूलाई प्रेम गर्न सक्नुहुन्न। अनि यो पनि पवित्र आत्माको फल नै हो। नम्र व्यक्ति वास्तवमै येशूको प्रतिबिम्ब हो। कारण यहाँ के भनेको छ 5 पदमा, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। त मित्रहरू म उच्च स्वरले प्रचार गर्न चाहदिनँ, तर किन आज मेरो हड्डीभित्रै यस्तो प्रकारको भावना आइरहेछ कि कतै आशा मण्डलीले आफ्नो दर्शन त गुमाइसकेको छैन। हाम्रो मण्डलीमा जुन प्रकारको मिठास पूर्ण प्रभुको उपस्थिति हुन्थ्यो, पवित्र आत्माको उपस्थिति हुन्थ्यो, परमेश्वरको आत्माले हामीलाई अगुवाई गरेको महानुभाव हुन्थ्यो, विश्वासीहरूमा पनि त्यसको प्रेम मेलमिलाप हुन्थ्यो, त्यो कतै टुक्रिएर त गएको छैन। आज हामी आफैले आफैलाई जाँचौँ, प्रश्न गरौँ कि साँच्चै हाम्रो मण्डलीमा पवित्र आत्माको उपस्थिति छ कि छैन। म व्यक्तिगत जीवनमा कतिको पवित्र आत्माको उपस्थिति चाहन्छु? म आत्माका कुराको निम्ति भोकाएको व्यक्ति हुँ या शरीरका कुरामा मन लगाउने व्यक्ति हुँ? पवित्र आत्माको बप्तिस्माको लागि म भोकाउँछु या मलाई कसैले भनेको छ विश्वास गरेको दिन पाइयो अब चाहिँदैन भनेर म कानमा तेल हालेर बसेको छु कि? त्यसपछि म वचनको शिक्षालाई
स्वीकार गरेर परमेश्वरको वचनलाई नै म जिउने आधार बनाउँछु या कुनै अरू व्यक्तिले ममाथि हात राखिदिएर हुन्थ्यो कि भनेर पर्खिरहेको छु, म चङ्गाइकर्ताको पछि लाग्दैछु कि अगमवक्ताको पछि लाग्दैछु कि आफैलाई प्रेरित भनेर घोषणा गर्ने व्यक्तिको पछि लागेको छु कि सोध्नुहोस् तपाईँले। एउटा मण्डलीमा स्वर्गीय अवस्था आउनको लागि उदयका काम हाम्रो जीवनमा हुने हो। तपाईँ र मेरा मनका भावना, चाहना, इच्छा, सपना पुरा हुने हुन् भनेदेखि हाम्रो जीवनमा परमेश्वरका आत्माको भरपुरीका साथसाथै दैनिक जीवनमा हामी दिनदिनै परमेश्वरको वचन खाने विश्वासी, प्रभुको वचनबाट बाँचेका विश्वासी, र त्यसपछि त्यसको प्रमाण चाहिँ तपाईँ मण्डलीमा आउँदाखेरि विश्वासीले कस्तो महसुस गर्छन्। अरू मण्डलीका विश्वासी अथवा मण्डलीमा आउँदा अरू विश्वासीलाई भेट्दाखेरि तपाईँमा कस्तो भावना छ? सेवा गर्नुहुन्छ मण्डलीमा के को लागि गर्नुहुन्छ? नाम कमाउनुको लागि, म पनि ठुलो बन्न चाहन्छु भन्नुको लागि, अथवा ख्रीष्ट येशूप्रति भएको त्यो श्रद्धा, भक्ति, सम्मान, इज्जत छ? र तपाईँको जीवनमा प्रभुले मानिलियो उदयका काम गर्नुभयो, तपाईँले प्रार्थना गर्दा कोही व्यक्ति चङ्गाइ भयो, दुष्ट आत्मा निस्केर गयो, अनि त्यतिखेर एकदमै ओहो म पनि कम्ती हुँ र म पनि त अगमवक्ता हुँ नि भनेर नाम कमाउनको लागि अगाडि जानुहुन्छ कि ओहो प्रभु म जस्तो अयोग्य, कमजोर यस्तो व्यक्तिको जीवनमा पनि तपाईँले अझै आफ्नो उपस्थिति छोड्नु भएको रहेन, अझै नम्र भएर अझै ख्रीष्टलाई उचाल्नुहुन्छ या आफै उचालिन्छौँ हामीहरू? पवित्र आत्माले भरिएको व्यक्ति येशूलाई उचाल्दछ, कारण पवित्र आत्माको सेवकाई नै आफैलाई उचाल्नु होइन, येशूलाई उचाल्नु हो। पवित्र आत्माको मुख्य सेवकाई नै येशूलाई उचाल्नु हो। जब हामी येशूलाई उचाल्दछौँ उहाँले मानिसलाई आफूतिर खिच्नुहुन्छ। जहाँ येशू उचालिनुहुन्छ त्यहाँ पिताको महिमा हुन्छ। त पिता, पुत्र, पवित्र आत्माको एउटा महिमित सेवा हाम्रो जीवनमा अनुभव गर्नको लागि पवित्र आत्माको भरपुरी, अनि त्यो पवित्र आत्माको भरपुरीलाई सुरक्षा साथ आफ्नो जीवनमा काम गर्नको लागि हाम्रो जीवन जिउने शैली, सेवा गर्ने शैली परमेश्वरको वचनले देखाएको बाटोमा जस्तो लेखिएको छ हामी त्यस्तै जीवन बिताउँछौँ। र त्यसपछि यदि म पवित्र आत्माले भरिएको मान्छे हुँ, यदि म परमेश्वरको वचनले बाँचेको व्यक्ति हुँ भने अब मेरो शत्रु हुँदैन। अब सबै व्यक्तिलाई प्रेम पूर्ण व्यवहार म गर्न सक्छु। मैले प्रेम गर्न सक्दिनँ होला, कतिपय यस्ता व्यक्ति छन् जसलाई हामी मन पराउन सक्दैनौँ, म सक्दिनँ, तर ममा बास बस्नुहुने पवित्र आत्मा स्वयं त्यसपछि त्यो काम मबाट गर्नुहुन्छ। हामी पवित्र आत्माको मन्दिर बन्दछौँ र पवित्र आत्माको शक्तिमा जब हामी जिउँछौँ भनेदेखि दुष्ट आत्माको, जसै पावलले त्यो जादुगरलाई भने जस्तै येशूको नाउँमा हामी हकार्दाखेरि दुष्ट आत्माहरू भागेर जान्छन्, रोगहरू निको हुन सक्छन्, पहाडहरू हटेर जान सक्छन्, कारण त्यो समुदाय, त्यो मण्डली अलौकिक परमेश्वरको शक्तिलाई स्वीकार गर्ने मण्डली हो, विश्वास गर्ने मण्डली हो। कि आज मेरो जीवनमा असम्भव कुराहरू भए तापनि, मेरो जीवन कठिन परिस्थितिमा उभिएको भए तापनि म विश्वास गर्दछु परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ कि यो पहाड हटेर जानेछ, यसकारण यो पहाडलाई म भन्छु हटेर गइजा। विश्वासका साथ बोल्न सकेको खण्डमा त्यो पहाड हटेर जान्छ। विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भनी प्रभुले भनेको छ। त्यो सबै वचनमा विश्वास गर्ने विश्वासी हामी बनेको खण्डमा हामी मण्डलीमा आउँदाखेरि तेरा शत्रुलाई प्रेम गर भनेको कारण हामीलाई मन नपर्ने व्यक्तिको पनि हृदयबाटै सेवा देखाउनको लागि होइन, यो त कति आत्मिक रहेछ भनोस् भन्ने उद्देश्यको लागि नभएर साँच्चै प्रभुप्रति आफ्नो भक्ति जाहेर गर्नको लागि हामीलाई मन नपर्ने व्यक्तिको पनि जब हामी सेवा गर्दछौँ त्यहाँ आत्मिक एकता उत्पन्न हुन्छ। जब आत्मिक एकता मण्डलीमा आउँदछ त्यसपछि त्यहाँका विश्वासमा पनि आशिष आउँछ, प्रभुको उपस्थिति हुन्छ, परिवारमा पनि आशिष आउँछ। त्यसकारण आज यो विशेष गरी मण्डलीको सामूहिक दर्शनमा हामी सबैले भाग लिनु परेको छ र हामी अगुवाहरूले पनि तपाईँहरूलाई यो बताउन सक्नुपर्छ। हामी यो मण्डली हो, हाम्रो जीवनमा यो देख्न चाहन्छौँ र यस्तो बाटोमा भएर हामी जाँदैछौँ। हामीले 3-4 वर्ष अगाडि हाम्रो मण्डलीको दर्शन कोरेका थियौँ, लिखित रूपले पनि हामी त्यसलाई तपाईँको सामनामा राखेका थियौँ, तर यो पेन्डेमिकले गर्दाखेरि ती धेरै कुराहरू आज कार्यान्वयन हुन सकेका छैनन्। त्यसको मतलब हामी बिर्सेका छैनौँ। दिनदिनै हाम्रो प्रार्थनामा याद गर्छौँ। यहाँ म र मेरो श्रीमती हरेक दिन ती बुदाहरू अझैसम्म सम्झेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बिर्सनु भएको छैन। र हाम्रो मण्डलीको दर्शन
आफ्नो दर्शन बनाउन सक्यौँ भनेदेखि त्यसपछि जब मण्डलीमा प्रभुको उपस्थिति हुन्छ हाम्रो व्यक्तिगत जीवनमा पनि त्यसले आशिष लिएर आउँछ। र आगामी दिनमा आशा छ यो केही समयपछि हामी शारीरिक रूपले अब भेट हुन सक्नेछौँ र हाम्रो मण्डलीका भविष्यका भावी गतिविधिहरूलाई पनि अगाडि राखेर यो मण्डलीको भविष्य निर्माण गर्नु परेको छ। यसको जिम्मा तपाईँ र मेरो हातमा छ। र यति भन्दै म के भन्छु भने आफ्नो मण्डलीप्रति तपाईँमा गर्व छ या हाम्रो मण्डली त खत्तम छ, फलानामा चाहिँ राम्रो छ भन्ने छ भने त्यो किन भएको छ त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि आशा मण्डलीमा आउने विश्वासीहरू आशा मण्डलीप्रति गर्व गर्न सक्दैनन् भनेदेखि उनीहरूलाई धेरै आत्मिक घाटा लागेको छ, मण्डलीलाई पनि घाटा लागेको छ। हामी आफ्नो परिवारप्रति गर्वान्वित हुनुपर्छ। मेरो घर मेरो परिवार जस्तोसुकै गरिब किन नहोस्, मेरो घरमा ढेँडो मात्रै किन नहोस्, छिमेकीको घरमा खसीको दाल भात दुध भात छ भने पनि मेरो लागि मेरो घरमा पाकेको ढिँडोले महत्त्व राख्छ र म मेरो घरमा पाकेको ढिँडोमा धन्यवादी भएर बसेको छु भनेदेखि भोलि परमेश्वरले मलाई खसीको मासु खान सक्ने व्यक्ति पनि बनाउन सक्नुहुन्छ। तर घरमा पाकेको ढिँडोलाई लत्याएर छिमेकीको खसीमा र्याल चुहाउनमा जान्छु भने त्यसपछि सदाकाल र्याल चुहाएर नै बस्नुपर्ने अवस्था आउन सक्छ। त मण्डलीप्रति विश्वासीको जिम्मेवारी, विश्वासीहरूप्रति मण्डलीको पनि जिम्मेवारी पुरा गर्न सक्यौँ भनेदेखि हाम्रो बिचमा परमेश्वरको राज्य आउँछ। हाम्रा प्रार्थनाका जवाबहरू आउँदछन्, अचम्मको काम प्रभु हाम्रो बिचमा गर्नुहुन्छ।